ओके। गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यहाँहरूलाई यो सूचित गर्न चाहन्छौँ कि हिजो मात्रै पूर्व गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान श्री अनित थापाज्यूले उहाँले भन्नुभयो कि उहाँको कार्यकाल चाहिँ इलेक्सनसम्म मात्रै हटाइएको हो। इलेक्सन पछि फेरि उहाँलाई पुनः फेरि त्यो पदमा बहाली गर्ने उहाँले जुन एउटा प्रतिश्रुति दिनुभएको छ त्यसको हामी यहाँबाट विरोध जनाउँदछौँ। किनभने इलेक्सन कमिसन अफ इन्डियाले उहाँ एउटा राजनैतिक नोमिनेटेड भएकोले गर्दाखेरि एउटा राज्यको सरकारद्वारा उहाँलाई मनोनित गरेको हुँदाखेरि त्यो इलेक्सन कमिसनको आचार संहिताको विरुद्ध भएकोले गर्दा उहाँलाई त्यो पदबाट हटाइएको। अनि 2 मेसम्म इलेक्सन कोड अफ कन्डक्ट लागू हुन्छ बङ्गालमा, किनभने 2 मेमा इलेक्सनको काउन्टिङ छ। अनि काउन्टिङ सकेपछि कसले सरकार गठन गर्छ त्यो दिन नै तय हुन्छ। अनि जिटिएमा सरकार गठन पछि 2 मे पछि मात्रै जिटिएमा चाहिँ कसलाई राख्छ कसलाई राख्दैन भन्ने चाहिँ त्यो 2 मेको मतगणनाले स्पष्ट रूप पार्छ। अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पक्षबाट हामी सबैलाई यो सूचित गर्न चाहन्छौँ। हामीले चाहिँ 2017 मा नै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई त्यागेर त्यसको खेसरा जलाएर हामीले पुनः गोर्खाल्यान्डको आन्दोलन गरेको हौँ। अनि 2 मेको दिन तृणमूलको सरकार बङ्गालमा आउँछ। अनि गोर्खा जनमुक्ति मोर्चा विमल पक्षबाट हामी पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधानको तर्फ अग्रसर हुन्छौँ र विमल गुरुङ पक्षलाई पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले जिताउनु भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको हल हुनु, यहाँको समस्याको हल हुनु। अनि विनय र अनित खेमालाई जिताउनु भनेको उहाँहरू जिटिएको इलेक्सनमै जानु हो। जिटिएको 5 वर्षको कार्यकालमा हामीले जिटिएले जनताको जनआकाङ्क्षा कति पुरा गर्यो गरेन भन्ने कुरो हामीलाई सर्वविदित नै छ। यसैले गर्दाखेरि विमल गुरुङको पक्षलाई जिताउनु भनेको यहाँको दीर्घकालीन मागलाई पर्मानेन्ट पोलिटिकल सल्युसन मार्फत हल गर्ने एउटा सुअवसर प्रदान गर्नु। यसैले सबैलाई यी हावाका कुराहरूबाट जुन अनित थापाले मलाई पुनः फेरि इलेक्सन 17 अप्रिलको दिन मतदान हुन्छ अनि 18 अप्रिलमा मलाई फेरि त्यही पदमा जिटिएको चेयरम्यानको पदमा नियुक्ति गर्छ भनेर जुन अफवाह फलाउँदैछ त्यो सरासर गलत हो। किनभने इलेक्सन कमिसनले स्पष्ट रूपमा भनिएको छ कि फर्दर कुनै पनि नोटिस कुनै अर्डर नलिकुन्जेलसम्म चाहिँ वर्तमान जिटिएका प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्तलाई जिटिएको एडमिनिस्ट्रेटरको रूपमा उहाँलाई नियुक्ति गरिएको छ र उहाँले नै जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन पहाडको त्यहाँसम्म चाहिँ उहाँले एडमिनिस्ट्रेसनको भाग सम्हालेर लान्छ भन्ने पनि यहाँलाई जानकारी दिन चाहन्छु। अनि जति पनि जात गोष्ठीका अध्यक्षहरू छन् उनीहरू पनि पोलिटिकल नोमिनेटेड भएकोले गर्दा इलेक्सन अवधिभरि इलेक्सन कमिसनलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि यो जात गोष्ठीका जति पनि अध्यक्षहरू छ उहाँहरूलाई पनि इलेक्सनभरि चाहिँ त्यो पदबाट हटाएर राखिदिने। किनभने उहाँहरूले अगावै बोर्डका अध्यक्षहरूसित अनित थापाले रोहिणीमा मिटिङ राखेर उहाँहरूको पक्षमा भोट हाल्ने दबाउ दिएर चाहिँ बोर्डका अध्यक्षहरूले अनित थापाको पक्षको दललाई भोट हाल्ने जुन एउटा प्रेस मार्फत हामीले जान्न पायौँ यो पनि एउटा अगणतान्त्रिक हो। र इलेक्सन कमिसन अफ इन्डियालाई र जात गोष्ठीका चेयरम्यानहरूलाई पनि इलेक्सनसम्म हटाइदिने यहाँबाट हामी अनुरोध गर्दछौँ। अनि हिजो खरसाङको नामाङ्कन खरसाङ विधानसभा क्षेत्रबाट नामाङ्कन भर्न जाँदा बिजेपीका राष्ट्रिय महासचिव अनि बङ्गाल बिजेपीका प्रभारी
कैलाश विजयवर्गीयले नेपालको 11 जात गोष्ठीहरूलाई जनजातिको मान्यता दिन्छौँ भनेर एउटा होचाएर भारतीय गोर्खाहरूले, गोर्खा सेनाहरूले अनि आधुनिक भारत निर्माणमा जुन योगदान दिएका छन्, आज पनि सियाचिनको त्यो ग्लेसियरमै होस् या तपाईको रेगिस्तानको त्यो 50 डिग्री भन्दा माथिको गर्मीमा होस्, आज गोर्खा फौजहरूले आज 150 करोड भारतीयहरूलाई जुन एउटा चयनको निन्द्रा सुताउनको निम्ति आफ्नो अनिदो रातहरू त्यो सिमाना रुङ्गमा बिताए। कति हजारौं हाम्रा गोर्खा सपुतहरूले भारतको यो आधुनिक भारत निर्माणमा जुन आफ्नो शहीद भएर आफ्नो बलिदान दिए, ती बलिदानहरूलाई बिर्सेर बीजेपी पार्टीले, बीजेपीको राष्ट्रिय नेतृत्वहरूले जुन एउटा भारतीय गोर्खाहरूलाई नेपालको होइनहरू, नेपालबाट आएकोहरू भनेर बारम्बार लान्छना लाउने जुन एउटा कोसिस गर्दैछ, यसको विरुद्धमा हामी सबै एक हुनुपर्छ। किनभने यो राम्रो खालको बयान होइन। बारम्बार हामीलाई नेपालको हो, तिमीहरू नेपाली हो भनेर जुन सम्बोधन गरिँदैछ, यो चाहिँ एकदमै हाम्रो निम्ति घातक हो। आसामबाट एनआरसीको नाममा 2-2.5 करोड गोर्खाहरूलाई डिपोर्टर बनाउनु अनि डिटेन्सन क्याम्पमा हाल्नु, अनि विजयवर्गीयले एउटा एमएलए को नोमिनेसन भर्नु जाँदा त्यो पनि खरसाङको बीजेपीको एमएलए भनेको बीपी बजगाईज्यू हुनुहुन्छ। उहाँले आफैलाई एउटा साहित्यकारको रूपमा परिचित गराउनुहुन्छ। उहाँ राजनैतिक सचेतक विश्लेषकको रूपमा जहिले पनि आफूलाई सम्बोधन गर्नुहुन्छ र उहाँको नामाङ्कन पत्र भर्न जाँदा उहाँकै अगाडि बीजेपीको राष्ट्रिय महासचिव बङ्गालका प्रभारी कैलाश विजयवर्गीयले नेपालको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिन्छ भनेर भन्दाखेरि पछि बस्ने बीजेपीका खरसाङका एमएलए का उम्मेदवार बीपी बजगाईज्यूले उहाँलाई त्यो करेक्सन गराउनु पर्ने हो कि उहाँले पछाडि बसेर टाउको हल्लाएर विजयवर्गीयको कुरालाई समर्थन जनाउनु पर्ने हो। अनि यो कुरोको र हामी नेपालको 11 जात गोष्ठीलाई जनजाति दिन्छ भन्ने जुन बीजेपीको बयान छ, त्यसलाई हामी ठाडो खण्डन गर्छौँ, भर्त्सना गर्छौँ। अनि हामी सबै अन्य दलहरूलाई, राजनैतिक दल, सङ्घ संस्था, व्यक्ति विशेषहरूलाई यो विषयमा पनि जागरुक भएर यो नियत, बीजेपीको नियतको पर्दाफास गर्ने, यसको विरुद्धमा सडकमा उत्रिदिने हामी सबैलाई विनम्रपूर्वक अनुरोध गर्दछौँ। किनभने आज गोर्खा जनमुक्ति मोर्चालाई मात्रै नेपालबाट आएको 11 जात गोष्ठी, नेपालको 11 जातको जनजाति दिन्छु भनेर भनेको होइन। यो सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूलाई हियाएको हो बीजेपीले। अनि बीजेपीको यो नियतबाट हामीले पाठ सिकेर 17 अप्रिलको दिन हामीले हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङका जनताले राष्ट्रिय दललाई होइन, क्षेत्रीय दलहरूलाई, क्षेत्रीय दलको जसले गोर्खा र गोर्खाल्यान्डको निम्ति आज पनि सर्वस्व गुमाएर आफ्नो जाति, आफ्नो गोर्खाल्यान्डको निम्ति मरिमेट्दैछ, त्यो दललाई सबै जनता जनार्दनले भोट हालेर बीजेपी र अनि अन्य राष्ट्रिय दल र बङ्गालको दलहरूलाई पोषण दिएर जुन क्षेत्रीय जग्गामा जुन एउटा भित्राउने कोसिस गर्दैछ, त्यसको पनि उचित जवाब जनता जनार्दनले दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। अनि हामीले बीजेपीको यो नियतलाई सबैले विरोध गर्नुपर्छ भन्ने पनि सबैलाई अनुरोध र आह्वान पनि गर्दछु। धन्यवाद। हेर्नुहोस्, हाम्रो पीपीएस भनेको गोर्खा जनमुक्ति मोर्चा विमल पक्षको पीपीएस भनेको स्पष्ट रूपमा गोर्खाल्यान्ड हो। बङ्गाल सरकारले दिला होइन, यो कुरोमा म अहिले आउँछु। हाम्रो पीपीएस गोर्खा जनमुक्ति मोर्चाको पीपीएस भनेको चाहिँ गोर्खाल्यान्ड होइन। अब बीजेपीले उनीहरूको मेनिफेस्टोमा 2019 मा पीपीएस उनीहरूको विचारमा के लेख्यो त्यो उनीहरू जान्नु। अनि बङ्गाल सरकारले पनि अनि ममता बेनर्जीले पनि
पहाडको तराईको डुवर्सको पिपिएस मेरो मार्फतै गर्छु भनेर उहाँले प्रतिश्रुति दिइसकेको छ। अनि यो कुरोमा चाहिँ हामी स्पष्ट रूपमा नढाटिकन चुनावको निम्ति मात्रै हामी क्याम्पेन गर्न आएको होइनौँ, तर हामी सचेत बनाउन पनि चाहन्छौँ। के भने यदि हामीले 3 पल्ट बिजेपीको एमपीहरूलाई यहाँबाट जिताइसकेपछि गोर्खाल्यान्ड राज्य निर्माण गर्न र अनि युनियन टेरिटोरी दिनमा बङ्गाल सरकारको अनुमति लिन पर्ने थिएन केन्द्र सरकारलाई। तर आज पनि बिजेपी सरकारले गोर्खाल्यान्ड र युनियन टेरिटोरी नदिँदा 11 जात गोष्ठीमा पनि विभिन्न प्रकारको बहाना बनाउँदा नेपालको नेपालीहरूलाई 11 जनजाति दिन्छु भन्ने कुरा हिजो मात्रै भनिसकेपछि अब हामीले बिजेपीबाट गोर्खाल्यान्ड युनियन टेरिटोरीको आशा नगर्दा पनि हुन्छ।